आजदेखि दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्। चलचित्र रामायण र चलचित्र देवी। यी दुईवटै चलचित्रको आज भिडन्त कस्तो होला त? रिलिजको पहिलो दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल होलान्? असली सिकन्दर को होला त? जो जिता वही सिकन्दर, जो हारा वही बन्दर भने जस्तो यो भिडन्तमा कसले बाजी मार्ला? बक्स अफिसमा कसले कति कति कमाउला? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रामायणको बक्स अफिस कलेक्सनको बारेमा। सुदर्शन थापाको निर्देशन रहेको चलचित्र रामायणमा पल शाह, पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मको छायाङ्कन सौरभ लामा र द्वन्द्व निर्देशन श्री श्रेष्ठले गरेका छन्। यति बेला नेपाली चलचित्रहरूको कुनै कमी छैन हलमा। एकै दिनमा चाहिँ दुईवटा तिनवटा नेपाली चलचित्रहरू हलमा लाग्छन्। आजदेखि पनि दुईवटा नेपाली चलचित्रहरू हलमा लागेका छन्। तर रामायणको क्रेज भनेको छुट्टै रहेको छ। चर्चाको हिसाबले रामायण एकदमै अगाडि छ। त्यसैले यो फिल्मले हडेरी लागेको बजारलाई पक्कै पनि माथि उठाउँछ भनेर सबैले अनुमान लगाएका छन्। चलचित्रको बुधबारबाट नै एडभान्स बुकिङ खुलेको थियो। तर पनि अहिले झ्याप्पै सबै चलचित्रहरूको एडभान्स बुकिङ एकदमै बवाल हुन्छ भन्ने छैन। चलचित्र रामायणको पनि एडभान्स बुकिङको अवस्था एकदमै धमाकेदार देख्न त पाइएन। तर यो चलचित्रले जसरी हलमा सो पाएको छ नि, त्यसलाई मध्यनजर गर्ने हो भने यसले आज आगै बाल्ने सम्भावना देखिन्छ। र चलचित्र रामायणको सो अनि स्क्रिनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ नेपालभरि नै 120 भन्दा बढी स्क्रिनमा चल्ने भएको छ। भनेपछि तपाईँहरू आफै अनुमान गर्नुहोस्, यो चाहिँ चान्चुन होइन, यसले धमाका मचाउने सङ्केत हो। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्योफेक्सले पनि यो फिल्मलाई 49 सो दिएको छ। यानि सबै मल्टिप्लेक्सहरूले चलचित्रलाई एकदमै उत्कृष्ट सो दिएका छन्। र यो चलचित्रले जुन किसिमले हलमा सो पाएको छ नि, त्यो पाएको सोमा चाहिँ 50% मात्रै अकुपेन्सी भयो भने पनि यो चलचित्रले बवाल कमाउनेछ आज रिलिजको पहिलो दिनमा। यानि 50-70 लाख बराबरको ग्रस कलेक्सन गर्नेछ। यानि आज रिलिजको पहिलो दिनमा पल शाहको फिल्म रावणको चान्चुन धमाका हुँदैन है, महाबवाल धमाका हुन्छ भनेर अनुमान लगाउँदा पनि फरक नपर्ला। त्यसै गरी आजदेखि चलचित्र रावण मात्रै नभएर अर्को एउटा चलचित्र देवी पनि हलमा लागिसकेको छ। चलचित्र देवीको बारेमा चर्चा गर्ने हो भने विशेष गरी यो फिल्म चाहिँ नारी प्रधान फिल्म हो र यो तिजको अवसर पारेर रिलिज गरेको छ। भनेपछि यो फिल्मले पनि चान्चुन धमाका मचाउला भनेर अनुमान लगाउनु चाहिँ गलत हो है। यो फिल्मको टिजर, ट्रेलर र गीत सङ्गीतलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन्। भनेपछि यो फिल्मले पनि आज रिलिजको पहिलो दिनमा धमाका मचाउने सङ्केत देखिएको छ। र विशेष गरी देवी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र रामायणको तुलनामा देवीको अलिकति कम हुने अनुमान लगाइएको छ। किन भन्दा हलमा पनि यो चलचित्रले खासै धेरै सो पाएको छैन। त्यसैले पनि यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 15-20 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। अब हेरौँ आज रिलिजको पहिलो दिनमा यी दुईवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्छ, कुन चाहिँ चलचित्रको वर्ड अफ माउथ एकदमै धमाकेदार आउँछ प्रतीक्षा रहेको छ। र विशेष गरी आजको दिनमा हामीले यी दुईवटै चलचित्रको रिभ्यू ल्याउन नसके पनि एउटा चलचित्रको चाहिँ अवश्य रिभ्यू ल्याउनेछौँ। यानि चलचित्र रामायणको रिभ्यू ल्याउनेछौँ र भोलिको दिनमा फेरि चलचित्र देवीको रिभ्यू पनि हामीले लिएर आउनेछौँ। तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्र हेर्न एकदमै आत्तिनु भएको छ, चलचित्र रामायण हेर्न आत्तिनु भएको छ अथवा देवी हेर्न आत्तिनु भएको छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।